तपाईं हेर्नु हुँदैछ एसजी न्यूज पावर्ड बाइ सिक्किम्स लार्जेस्ट क्यासिनो बिग बुल क्यासिनो। नमस्ते, जय गोर्खा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा kurseong ब्रान्चको तर्फबाट र आज हामी धेरै दिन पश्चात है अथवा अन्तरालपछि फेरि सम्पूर्ण पहाड तराई डुवर्सवासीको अगाडि हामी आएका छौँ र विशेष वर्तमान पहाडको स्थिति अनि गोर्खा जातिमाथि जुन समस्याहरू छ यो विकराल बन्दै गइरहेको छ है र यसमा चाहिँ अब हाम्रो अहिले जो पहाडमा चलिरहेको दिशाहीन राजनीति छ त्यो राजनीति पनि जिम्मेवारी छ र हाम्रो जुन दार्जिलिङ पहाडमा कालिम्पोङ दार्जिलिङलाई लिएर जुन एउटा व्यवस्था जिटिए छ त्यो जिटिए व्यवस्थाको पनि असफलता यहाँ हामी देख्न सक्छौँ है। दशैं अगाडि जुन टिस्टाको एउटा जुन प्राकृतिक आपदा आएको थियो है, घटना घटेको थियो कालिम्पोङ डिस्ट्रिक्ट अन्तर्गत टिस्टा बजार, रङ्पू, गेलखोला आदि स्थानहरूमा है, त्यहाँ एकदमै व्यापक क्षति भएको थियो, ज्यानमालको एकदमै क्षति भएको थियो र त्यो प्राकृतिक आपदालाई आजसम्म पनि न केन्द्र सरकारले न राज्य सरकारले न जिटिएले नै यसलाई प्राकृतिक आपदा भनेर घोषणा गरेको छ र अब केन्द्र सरकार र राज्य सरकारलाई त के भन्नु है। सबैभन्दा पहिला त यहाँ जिटिएले है गर्नुपर्ने काम थियो कि जुन टिस्टाको त्रासदीमा जति पनि क्षयक्षतिहरू भएको थियो, ज्यानमालको नोक्सानहरू भएको थियो, त्यसको सबै डाटा कलेक्सन गरेर अब आँकडा तयार पारेर कति क्षति भयो, कति ज्यानमालको हानि भयो, यो सबैको आँकडा चाहिँ जिटिएले राज्य सरकार र केन्द्र सरकारलाई बुझाउनु पर्ने है। तर आजसम्म पनि जिटिएले त्यो गर्न सकिरहेको छैन र यो चाहिँ अब यसमा चाहिँ हामी के देख्छौँ भने जिटिएको असक्षमता, या सक्षमै छैन जिटिए, पावरलेस जिटिए है। जिटिएले अब जुन त्रासदी भयो त आज त त्यहाँनिर जति पनि है कतिजनाको घरहरू बगाए भत्काए, त्यो घरहरूको निर्माण हुँदै गरेको हुनुपर्ने, कतिले आफ्नो ज्यान गुमाएको छ, त्यो ज्यान गुमाएकोमा कति कम्पन्सेसन सहुलियतहरू पाएको हुनुपर्ने है। यो घोषणा जिटिएबाट हुनुपर्ने थियो, किनभने यो जिटिए चाहिँ हाम्रो लोकल गभर्मेन्ट हो है, हाम्रो स्थानीय सरकार। तर यो जिटिएले आजसम्म केही गर्नु सकेको छैन र यो चाहिँ जिटिएको र हामी चाहिँ दोष लगाउँछौँ केन्द्र सरकारबाट कुनै कोष आएन। अब यहाँबाट कुनै रिपोर्टै गएको छैन, यहाँबाट रिपोर्ट जानु पर्यो, यहाँबाट आँकडा जानु पर्यो, कति नोक्सान भयो, कोही क्षयक्षति भयो, त्यसको आँकडा अनुसार केन्द्रले हामीलाई कोष आवन्टन गर्ने हो यहाँको लागि। तर यो गर्न सकेन, यो एउटा जिटिएको असफलता, जिटिए फेल्योर। अनि दसैँको चेकमा जुन चियाबारीको समस्या, बोनसको है, हेर्नुहोस् होइन, मालिकले कति चाहिँ अब श्रमिकहरूमाथि चाहिँ एउटा दुःख दिने काम गर्यो है। हामी बोनस दिन सक्दैनौँ, यो गर्न सक्दैनौँ, यति दिन सक्दैनौँ भनेर अन्तिममा राज्य सरकारले नै हस्तक्षेप गर्न पर्यो है। र राज्य सरकारले 19% भनेर 19%को घोषणा गर्यो। अब यो जिटिएले चाहिँ किन गर्नु सक्दैन, किनभने जिटिएमा क्षमतै छैन, यो पनि जिटिएको फेल्योर हो। र जिटिएमा बस्ने नेताहरूको जुन चाहिँ कार्यशैली छ त्यो कार्यशैली पनि एकदमै फेल भएर गएको छ होइन। कमानको आज हेर्नुहोस्, कमानको जुन जमिनको समस्या छ है, र आज फेरि सर्वेक्षण गर्नुपर्ने चिठी बङ्गाल सरकारबाट दार्जिलिङ अनि कालिम्पोङको जिल्लापालहरूलाई आएको छ है, र त्यसमा कुनै नयाँ कुरा छैन। त्यो चाहिँ जो चाहिँ हिजो अस्ति दसैँ पहिलाको जुन चाहिँ 5 डेसिमलको कुरा थियो, जो चाहिँ हामीले यहाँ विरोध गरेर है एकदमै त्यो हुनै हुँदैन भन्ने हामीले आवाज उठाएर राज्य सरकारले त्यो स्थगित गरेको थियो, त्यो स्थगित गरेको जुन चाहिँ सर्वेक्षण सर्वे छ त्यसलाई नै पुनः सुरु गर्नु भनेर फेरि आदेश आएको छ। अब यसमा जिटिएले के बोल्नु सक्दैन, बङ्गालले जे भन्छ जिटिएले त्यो गर्छ, गर्नु कर लाग्छ, किन हो किन त्यो हामी भन्नु सक्दैनौँ। के कारण छ, जिटिएमा बस्नेलाई, जिटिएमा अहिले चौकी
बस्ने नेताहरूलाई के बाध्यता छ कि बङ्गाल सरकारले जे भने त्यही गर्नुपर्ने, त्यो एउटा रहस्यको कुरा छ है। र यो पनि जिटिएको फेल्युर हो एकदमै। र अब अर्को कुरो शिक्षाको क्षेत्रमा हेर्नुहोस् है, अब जुन चाहिँ दार्जिलिङ हिल युनिभर्सिटी है मङ्पुको जोगीघाटमा है, त्यो जुन चाहिँ अब शिलान्यास गरियो होइन, अहिले जुन चाहिँ मङ्पुको आइटिआईको बिल्डिङमा त्यो सञ्चालन गर्ने कुराहरू गरेर ठुलो उद्घाटन पनि गरेको थियो। तर आज त्यो दार्जिलिङ हिल युनिभर्सिटीको एकदमै अत्तो पत्तो छैन। हामीले सुन्दैछौँ त्यहाँनिर उपकुलपति छैन, भाइस चान्सेलरको अत्तो पत्तो छैन, र त्यहाँ अब जुन नयाँ भर्ना हुनुपर्ने त्यो नयाँ भर्ना भएकै छैन। त्यहाँबाट मास्टर्सको परीक्षा गरेर उनीहरू निस्के, उहाँहरूले पनि अहिलेसम्म कुनै पनि एउटा असली प्रमाणपत्र पाएको छैन है। जुन चाहिँ प्रमाणपत्र, जुन चाहिँ रिजल्ट छ त्यो प्रोभिजनल रिजल्ट मात्र दिएको छ, जसको कारणले चाहिँ हाम्रो ती विद्यार्थीहरू जो भाइ बहिनीहरू छ, अब फर्दर उहाँहरूले के गर्नुपर्ने, उहाँहरू कहाँ जानुपर्ने, कुन चाहिँ शिक्षा गर्नुपर्ने, कहाँ ट्रेनिङ प्रशिक्षणहरू, यसमा एकदम अन्यलतम परेर उहाँहरूको कामै भएको छैन है। शिक्षाको क्षेत्रमा यस्तो हेलचक्राइ, यस्तो शिक्षाको क्षेत्रमा पनि यस्तो खालको लापरवाही, यो सबै जिटिएको फेल्युर हो। आज हेर्नुहोस् हाम्रो पहाडको युवा भाइ बहिनीहरू सबै विदेशमा पलायन भएर गएको छ होइन। त्यो के कारणले गर्दाखेरि यहाँनिर न राज्य सरकारले न जिटिए सरकारले हाम्रो पढेको युवा भाइ बहिनीहरूको निम्ति कुनै अपर्च्युनिटी यहाँनिर सृजना गर्नै सकेको छैन, गराउँदैन पनि। अब जिटिएमा त क्षमता छैन, अब बङ्गाल सरकारले त हामीलाई मनै त पराउँदैन, गोर्खा जातिले त केही नगरोस्, केही नपाओस्, यिनीहरू यहाँबाट सकेर जाओस् भन्ने उनीहरूको के छ, एउटा ध्येय छ। त्यसमा जिटिएको असक्षमता त हामीलाई एकदमै साह्रो परेको छ, एकदमै जिटिएको असक्षमता। र यो सबै कारण चाहिँ के हो, यो कसरी यो दार्जिलिङमा यो एउटा पहाड खडा भयो, यो समस्याहरूको, यो दुःखको, यो सबै 2007मा जुन 6औं अनुसूची विरोध गर्यो, 6औं अनुसूचीलाई रोक्ने काम गर्यो, त्यसको प्रतिफल आज हामीले भोग्दैछौँ। यदि जिटिएको बदली दार्जिलिङ पहाड कालिम्पोङमा चाहिँ 6औं अनुसूची लागू भएको भएदेखि हेर्नुहोस् सबै कुरोको समस्याको समाधान भएर जाने थियो। त्यो जुन टिस्टाको प्राकृतिक आपदा भयो, त्यसमा हामीले सोझै केन्द्र सरकारसँग हामीले माग गर्न सक्ने थियौँ है, हाम्रो लागि यो जुन चाहिँ आपदाको कोष आवन्टन गरिदिने होइन। र हामी स्वयंले पनि हाम्रो स्वयंको व्यवस्था, 6औं अनुसूचीको व्यवस्थाले पनि त्यहाँनिर थुप्रै कामहरू गर्न सक्ने थियौँ है। क्षयक्षतिको क्षतिपूरण गर्न सक्ने थियौँ। जतिले पनि आफ्नो ज्यान गुमायो उनीहरूको घर परिवारहरूलाई हामीले केही न केही हामीले सहुलियतहरू दिन सक्ने थियौँ। हामी आफै पनि सक्षम भएका हुने थियौँ 6औं अनुसूची भएको बादेखि चाहिँ। अब चियाबारीहरूलाई हेर्नुहोस्, चियाबारीको जमिनको जुन चाहिँ पर्जापट्टाको कुराहरू छ त्यो सबै हाम्रो हातमा आउने थियो, किनभने 6औं अनुसूचीले चाहिँ हामीलाई चाहिँ भूमिको अधिकार दिएको हुने थियो है। र बोनसको समयमा है मालिकहरूलाई त हाम्रो व्यवस्थाले के गर्ने थियो, टुप्पीमा पक्रेर राख्ने थियो। आज हामीले जे भन्थ्यौँ उनीहरूलाई मान्नु कर लाग्थ्यो, अन्यथा उनीहरूलाई हामी यो भन्न सक्थ्यौँ कि तिमीहरूको गाज र तिमीहरूको फ्याक्ट्री चाहिँ लगेर जाऊ, हाम्रो जमिन खाली गरिदेऊ भन्न हामीले सक्ने थियौँ। र शिक्षाको व्यवस्था हामीले एकदमै सुधारेर लानु सक्ने थियौँ, किनकि हाम्रो व्यवस्थामा है फाइनेन्सियल वित्तीय अधिकार हुने थियो होइन। एक्जिक्युटिभ कार्यकारीको हामीले अधिकार पाएको हुने थियौँ, साथसाथै हाम्रोमा विधानपालिका हुने थियो, लेजिस्लेटिभ हुने थियो, र हामीले धेरै कुरा गर्न सक्ने थियौँ। र अर्को कुरा हेर्नुहोस्, सबैभन्दा हामीलाई अब दुःख लाग्ने कुरा चाहिँ के भयो भने 6औं अनुसूचीको विरोध गरेर है 6औं अनुसूचीलाई रोक्दाखेरि चाहिँ के भयो, हाम्रो हृदयमा जुन एउटा सपना छ गोर्खाल्यान्ड, त्यो गोर्खाल्यान्डको आवाज पनि दबिएर गएको छ। हेर्नुहोस् आज कसैले पनि गोर्खाल्यान्डको आवाज उठाउन सकेको छैन। आज हिजोको दिनमा 2007मा गोर्खाल्यान्ड भन्ने मान्छे आज के गर्दैछ भन्नुहोस्, उत्तर बङ्गाल पो चाहियो भन्दैछ उसलाई, उत्तर बङ्गालको अलगै राज्य देऊ भन्दैछ। अब उत्तर बङ्गाल अलग राज्य भएपछि हामी चाहिँ के, हामी चाहिँ चाहिएको त्यही, हामी फेरि
अर्काकै अधीनमा सोच्नुहोस् त। गोर्खाल्यान्ड भन्नेले आज गोर्खाल्यान्ड भन्नु सकेको छैन र गोर्खाल्यान्डको आवाज पनि दबिएर गएको छ 6औं अनुसूचीको विरोध गरेको कारणले। यदि 6औं अनुसूची भएको भए आजको दिनमा चाहिँ गोर्खाल्यान्डको डायलग भइरहेको हुने थियो, गोर्खाल्यान्डमाथि चर्चा भइरहेको हुने थियो। केन्द्र सरकारसँग सोझै राज्य सरकारलाई कुनै हाम्रो उयो नै हुने थिएन, हामीलाई केन्द्र सरकार राज्य सरकारले हामीलाई हस्तक्षेप गर्न सक्ने थिएन। हाम्रो सोझै केन्द्रसँग गोर्खाल्यान्डको डायलग ओपन भएर आज हामीलाई गोर्खाल्यान्ड चाहियो भनेर गोर्खाल्यान्डको आवाज हामीले दिल्लीमा उठाएर हाम्रो वार्ता सुरु भएको हुने थियो। 6औं अनुसूची भएको भएदेखि हाम्रो विडम्बना है, हाम्रो विरोध गरियो र अब अझै पनि हामीले पिपिएस भन्दैछौँ होइन। पिपिएस के हो हामीले त गोर्खाल्यान्डै बुझेको छौँ, किनभने पिपिएस के हो हामीलाई थाहा छैन। हामी गोर्खाल्यान्डै बुझेको छौँ, किनभने पिपिएस लेखिएको झोला चाहिँ केन्द्र सरकारको हातमा छ, त्यो झोलाभित्र के छ त्यो हामीलाई थाहा छैन। हामी चाहिँ के गरेको छौँ, सबैले हामीले चाहिँ पिपिएस चाहिँ गोर्खाल्यान्ड हो भनेर बुझेको मात्रै छौँ। गोर्खाल्यान्ड हो भनेर हामीले भनेको छौँ, गोर्खाल्यान्ड हुनसक्छ। अब त्यो गोर्खाल्यान्ड चाहिँ यदि पिपिएसमा छैन भने, युटी छैन भने त हाम्रो त अडान सिधा छ जिएनएलएफको कि 6औं अनुसूचीभन्दा सानो व्यवस्थामा हामी मान्दैनौँ, 6औं अनुसूचीभन्दा सानो व्यवस्था हामीलाई चाहिँदैन भनेर हामीले अघिबाटै भनिसकेका छौँ। र अब जुन यो बिजेपीद्वारा सञ्चालित केन्द्र सरकार छ, यसको कार्यकालभरि चाहिँ हामीले केही न केही पाउँछौँ भन्ने हामीलाई विश्वास छ र विश्वासमा चाहिँ यो एकदम हुन्छै हुन्छ, पाउँछौँ र हामी विश्वास गर्छौँ 6औं अनुसूचीभन्दा सानो चाहिँ हामीले पाएको हुँदैनौँ। र यसपालि चाहिँ कहीँ कथिङ्गल केन्द्र सरकारले 6औं अनुसूचीको नै हामीलाई व्यवस्था दिने अब कुनै अब सङ्केतहरू दिए है, र 6औं अनुसूची हुने खालको सङ्केतहरू दिए। योपालि चाहिँ हामी कसैले पनि विरोध नगरिदिने है, 6औं अनुसूची नै हामीलाई दियो भने पनि हामी यसलाई के गर्ने, स्वीकार गर्ने र पहाडको है हाम्रो दाजुभाइ दिदीबहिनीहरू अब केही पनि भएन, केही पनि दिएको छैन भनेर नतालिने। र अब यहाँनिर थुप्रै छ कि अब बिजेपीले पनि भुइँको डल्ला हावा मिठाई मात्रै दियो, हुँदैन गर्दैन भन्नेहरूले पनि अब त्यस्तो कुराहरू पनि पहाडमा चर्चामा आइरहेको छ, भनिरहेको छ। र यो विषयमा चाहिँ के यसपालि पनि बिजेपी अथवा केन्द्र सरकारले गोर्खा जातिलाई केही पनि दिएन भने मानिलिनुहोस् एउटा दिएन भने र त्यति बेला पनि जिएनएलएफ चाहिँ जिम्मेवारी हुँदैन। र यो चाहिँ जुन चाहिँ 2007मा 6औं अनुसूचीको विरोध गर्यो त्यसकै प्रतिफल हो, हामीले केही नपाउनु पनि। किनभने हेर्नुहोस्, हामीले केन्द्र सरकार, भारत सरकार र राज्य सरकारले हामीलाई केही पनि दिँदैन त भन्छौँ, तर सोच्नुहोस्, विचार गर्नुहोस्, दिएकै हो नि त। हामीलाई बङ्गाल सरकारले त बोरा टकटकाएर दिएको थियो 6औं अनुसूची, र केन्द्र सरकारले पनि त्यसमा हस्ताक्षर गरेर है, केन्द्र सरकारले पनि के गरिसकेको थियो, दार्जिलिङ पहाड र गोर्खालाई चाहिँ 6औं अनुसूची दिइसकेको थियो। र 6औं अनुसूचीको विरोध गर्नाले आजसम्म हामीले केही पनि नपाएका हौँ र भविष्यमा पनि हामीले केही पनि पाएनौँ भने चाहिँ 2007मा जसले 6औं अनुसूचीको विरोध गर्यो, गोर्खाल्यान्ड ल्याउँछु भनेर आन्दोलन गर्यो, जो चाहिँ आज पनि जिटिएको चौकीमा बस्नेहरू पनि हुन् तिनीहरू, र तिनीहरू नै यसको जिम्मेवारी हुनुपर्ने छ। त्यति बेला डक्टरेट आइएएस त्यति बेलाको बुद्धिजीवीहरू जसले शिक्षणको विरोध गर्यो र तिनीहरू नै के हुनुपर्छ, यसको जिम्मेवारी हुनुपर्छ। हामीले केही पनि नपाएको खण्डमा चाहिँ, तर हामी जिएनएलएफ के भन्छौँ, हामीले केही न केही पाउँछौँ। जिएनएलएफ पार्टीले यो विषयमा एकदमै काम गरिरहेको छ। हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङ दिल्लीमा एकदमै आफ्नो ध्यान सबै दिल्लीपट्टि राखेर काम गरिरहनु भएको छ र भोलिको दिनमा जे पनि आउँछ संवैधानिक व्यवस्था, यदि त्यो 6औं अनुसूची नै भए पनि हामी त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ भन्ने सम्पूर्ण पहाड अनि हाम्रो गोर्खा दाजुभाइहरूलाई हामी अनुरोध गर्दछौँ। धन्यवाद। तपाईं हेर्नु हुँदैछ एसजी न्यूज